र कार्यव्यवस्था समितिमा कार्यव्यवस्था परामर्श समितिमा हाम्रो दलबाट राखिएका केही अवधारणाहरू बारेमा म सम्मानीय सभामुखज्यू मार्फत सदनलाई ध्यान आकर्षण गराउन चाहन्छु र आजको कार्यसूचीको तेस्रो नम्बरमा एमसीसीको प्रस्ताव पनि टेबल गर्ने भनेर चाहिँ उल्लेख भएको चाहिँ छ। यसले हाम्रो दलको ध्यान आकर्षण भएको चाहिँ छ र अहिलेको परिस्थितिमा सदन अवरुद्ध छ। प्रतिपक्षका माननीय सदस्यज्यूहरूले गत करिबन 6 महिना पूर्वदेखि निरन्तर रूपले चाहिँ सदन अवरुद्ध गरिरहेको अवस्था छ। हाम्रो परम्परा र मूल्य मान्यता के छ भन्दाखेरि सदन अवरुद्ध भएको अवस्थामा सदन सुचारू हुँदैन भन्ने प्रकारको अभ्यास छ, मान्यता छ। यो लोकतान्त्रिक विधि पनि हो, मान्यता पनि हो। त्यसकारणले सदन अवरुद्ध भइरहेको अवस्थामा कुनै पनि महत्त्वपूर्ण एजेन्डाहरू कार्यसूचीहरू छलफल चल्न नसक्ने अवस्था भएको हुनाले प्रतिनिधि सभामा विगत कालदेखि झन्नै 42वटा विधेयकहरू पाइपलाइनमा छ, छलफल गर्न पाएको छैन। कुनै पनि विधेयकमा छलफल गर्न पाएको छैन। तर आज यो अवस्थामा सदन सुचारू नभएको अवस्थामा जसरी कार्यसूची आएको छ, एमसीसी सम्बन्धी कार्यसूची आएको छ, एमसीसी सम्बन्धी कार्यसूचीको बारेमा हामीले विगत कालदेखि भन्दै आइरहेका छौँ कि एमसीसीमा गम्भीर प्रकारका राष्ट्रिय हित प्रतिकूलका, राष्ट्रिय स्वाधीनतालाई प्रतिकूल पर्ने प्रकारका प्रावधानहरू चाहिँ छन्। त्यसकारणले एमसीसी सम्झौतालाई यसलाई परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ अनि मात्र यो प्रक्रिया अगाडि बढ्न सक्छ भनेर हाम्रो दलले भन्दै आइरहेको विषय हो। तर यसमा अहिलेसम्म संशोधन भएको छैन र संशोधन नभएको स्थितिमा चाहिँ अहिले प्रक्रिया अगाडि बढाउनका लागि चाहिँ तपाईँको सन्धि सम्झौता सम्बन्धी संविधानले व्यवस्था गरेको 179 को चाहिँ दफामा तपाईँ धारामा जुन खालको व्यवस्था छ त्यसको प्रतिकूल पनि छ, त्यससँग मेल खाँदैन र सन्धि ऐन 2047 सालको चाहिँ प्रावधानसँग पनि मेल खाँदैन र यो चाहिँ आर्थिक सम्झौता सम्बन्धी विषयमा, आर्थिक अनुदान सम्बन्धी सम्झौता सम्बन्धी विषयमा सदनमा अनुमोदन गराउने खालको विगत कालको प्र्याक्टिस पनि छैन। विगत कालमा थुप्रै 50औँवटा चाहिँ आर्थिक सहायता सम्बन्धी सम्झौताहरू नेपाल सरकारले गरेको छ, तर कुनै पनि सदनमा टेबल गरेर अनुमोदन गर्ने परम्परा छैन। त्यो परम्परा पनि प्रतिकूल छ। चौथो कुरा चाहिँ सम्झौतामा यो सदनमा टेबल गर्ने र अनुमोदन गर्ने भन्ने व्यवस्था पनि छैन। त्यसकारणले यस्तो अवस्थामा सदनमा जो चाहिँ आउने कुरा भएको छ यो विषयमा राजनीतिक दलहरूको बिचमा यो कार्यसूची चढाउने विषयमा पनि, कार्यसूची टेबल गर्ने विषयमा पनि विगत कालको सामान्य मान्यताभन्दा फरक खालको विशिष्ट खालको विषय भएको हुनाले यसमा राष्ट्रिय सहमति जुट्नुपर्छ, दलहरूको बिचमा सहमति जुट्नुपर्छ भनेर भनेको सहमति जुट्न सकेको छैन। सहमति नजुट्दै जसरी चाहिँ टेबल भएको चाहिँ छ त्यसले गर्दाखेरि हामीलाई गम्भीर आपत्ति चाहिँ यस प्रक्रियाप्रति असहमति प्रकट गर्न चाहन्छु। सभामुखज्यूले अब संसदीय परम्परा अनुसार सभामुखज्यूले रुलिङ गरिसकेपछि पालना गर्ने कुरा एउटा पाटो भयो, तर यो विषयमा हामीले गम्भीरतापूर्वक ध्यान आकर्षण गराएका छौँ। कार्यव्यवस्था परामर्श समितिमा पनि हामीले असहमतिको पत्र दर्ज गरेका चाहिँ छौँ। यो प्रक्रियाको बारेमा, यो कार्यसूचीको बारेमा असहमति पत्र दर्ज गरेका छौँ। यही कुरा सम्मानीय सभामुखज्यू मार्फत हाउसलाई पनि जानकारी गराउन चाहन्छौँ र यस प्रकारको चाहिँ हल्ला अवरुद्ध भइरहेको अवस्थामा यो छलफल चलाउने प्रक्रिया कसरी अगाडि बढाउने यो चुनौतीको विषय छ। त्यसकारणले सदन अवरुद्ध खुलाउनका लागि चाहिँ सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। सदन खुलाएर चाहिँ एउटा सहज खालको प्रक्रिया, छलफलको प्रक्रिया वातावरण बनाउनका लागि पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य भीमबहादुर रावल, समय 5 मिनट। सहज खालको प्रक्रिया स्वाभिमानको पक्षमा काम गर्छ कि राष्ट्रघाती प्रावधान भएको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौतालाई स्वीकार गर्छ भनेर हेरिरहेका छन्। पृथ्वीनारायण शाहले यो देशको एकीकरण गरेदेखि कहिले कसैको पनि अधीनमा नगएको नेपाल आज हाम्रो संविधान मिचिने, हाम्रो कानुन मिचिने, हाम्रो भूभागमा विदेशी कम्पनीको नियन्त्रण हुने, हाम्रो स्वतन्त्र परराष्ट्र नीतिमा आघात पर्ने जस्तो सम्झौतालाई कसरी यो नेपाली जनताको स्वाधीन स्वतन्त्र नेपाली जनताको प्रतिनिधित्व गर्ने यो सार्वभौम संसदमा राजनीतिक दलको बीचमा सहमति नभई
यो एउटा प्रमुख राजनीतिक दल विपक्षी पार्टीले विरोध गरिरहेको अवस्थामा यो टेबल कसरी भयो? यो एकदम गैर जिम्मेवार काम हो। म सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। यति गम्भीर विषय, जुन विषय नेपालको स्वाधीनतासँग सम्बन्धित छ, नेपालको स्वाभिमानसँग सम्बन्धित छ, नेपालको आत्मनिर्णयको अधिकारसँग सम्बन्धित छ, यति गम्भीर विषयमा प्रमुख प्रतिपक्षी नेकपा एमाले विरोध गरिरहेको, संसद अवरोध गरिरहेको प्रमुख राजनीतिक दलहरू, सरकारमा रहेका राजनीतिक दलहरूको बीचमा सहमति नभइरहेको अवस्थामा यसरी नेपाली जनताको भावना विपरीत, नेपालको स्वाधीनता विपरीत, नेपाली जनता सडकमा छन्, आज राष्ट्रिय स्वाधीनताको आवाज उठाइरहेका छन्। यसलाई यहाँ टेबल गरिने कुरा यो अत्यन्त आपत्तिजनक छ। नेपालको संविधानको धारा 279 अनुसार एक किसिमको विदेशीहरूसँग भएका शान्ति मैत्री, नेपालको सिमाना जो लगायतका प्राकृतिक स्रोतको साधनको बाँडफाँड जस्ता विषयहरूमा यदि संसदबाट विदेशसँग भएको सम्झौता अनुमोदन गर्नुपर्ने अवस्था आयो भने 2/3 बहुमत चाहिन्छ। अन्यथा सङ्घीय कानुन बमोजिम हुन्छ भनिएको छ। सरकारले यतिका वर्षसम्म त्यो सङ्घीय कानुन किन नल्याएको? त्यो अहिलेको यो जुन सभामुख महोदयले कार्यसूचीमा जुन विषय राख्नु भएको छ, यो कुन कानुन अन्तर्गत राख्नु भएको छ? यसको लागि सङ्घीय कानुन खै? यो देश कानुनी शासनबाट चल्छ कि एउटा कुनै विदेशीको धाक धम्कीको अगाडि लम्पसार परेर नेपाली जनताको आवाजलाई कुल्चेर आफ्ना जनताको आवाज नसुन्ने, विदेशीहरूसँग डराउनु पर्ने, त्रसित हुनुपर्ने तर्क दिएर आज जसरी कुनै कतिपय देशहरूमा यस्तै संसदका निर्णयबाट देशका सिमानाहरू मेटिएका छन्, हामी ती इतिहासबाट समेत पाठ नसिकेर नेपाली जनताको आवाजलाई कुल्चेर जसरी आज यो विषयलाई टेबल गरिँदैछ, जस्तो वातावरणमा टेबल गरिँदैछ, यो एकदमै आपत्तिजनक छ। यो स्वतन्त्र स्वाधीन सार्वभौम नेपाली जनताको अपमान हो, यो संसदको अपमान हो, यसको विशेषाधिकारको अपमान हो। यस्तो यो टेबल ल्याउने काम बन्द गरियोस् भनेर म सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट जोरदार आवाज उठाउन चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल, समय 5 मिनट। सभामुख महोदय, यो विषय मिलेनियम च्यालेन्जको जुन यहाँ प्रस्ताव आएको छ, सम्झौता, एमसीसी सम्झौता, यो अमेरिकी धम्की पछि आएको हो। डोनाल्ड लू अमेरिकी मन्त्री, फातिमा सुमार एमसीसी का उपाध्यक्ष, यो दुईजनाले प्रधानमन्त्री शेरबहादुर देउबा र सहयोगी दल प्रचण्डजी र माधव नेपालजीलाई फोनमा धम्काएपछि आज यो यहाँ आएको हो। के यो नेपाल अमेरिकी धम्कीमा चल्ने हो? के भोलिदेखि यहाँ अमेरिकी झन्डा आउँदैछ? के अमेरिकी सेना आउँदैछ? के सम्झौता हेर्नु पर्दैन? के नेपाली कङ्ग्रेसले अब हामी नेपाली होइन भन्ने भयो? यो जनताको प्रश्न हो। यदि नेपाली कङ्ग्रेसले आफूलाई नेपाली जनता हो भन्ने हो भने अमेरिकी मन्त्रीलाई भन्नुपर्छ, हाम्रो प्रधानमन्त्रीलाई किन धम्की दिएको? एमसीसी सम्झौताको दफा 2.7 मा अमेरिकी कानुन र अमेरिकी नीतिलाई विरोध गर्न नपाउने भनेर किन सही भयो? दफा 4.2 मा एमसीसी का सहायक उपाध्यक्ष, अपरेसन विभागका सहायक उपाध्यक्षलाई एसिया, पेसिफिक, ल्याटिन अमेरिका, युरोपको अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने उल्लेख छ। दुई देशको सम्झौतामा युरोप, ल्याटिन अमेरिका, एसिया, पेसिफिकको कुरा कहाँबाट आयो? किन आयो? यो अमेरिकी सैन्य मोर्चा हो हिन्द प्रशान्त क्षेत्रमा। त्यसकारण यो सम्झौतामा सही गराइसकेको छ। हामीले सही गर्नुहुने मन्त्रीज्यूलाई पनि यहाँ स्पष्टीकरण लिनुपर्छ। यस्तो दफा अध्ययन नगरिकन किन सही गर्नुभयो? र त्यसपछि दफा 6.8 मा एमसीसी को हैसियत भनेको नेपाली जनता मरे पनि मृत्यु भए पनि कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ। एमसीसी को कारण नेपाली जनताको मृत्यु भएपछि उजुरी दिन नपाउने के यो अर्को फाँसीवाद होइन? तानाशाह होइन? अमेरिकी फाँसीवाद र तानाशाह नेपालमा किन ल्याउँदैछ? यो मन्त्रीज्यूसँग हामीले स्पष्टीकरण लिनु आवश्यक छ। मन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूले किन यस्तो दस्तावेजमा सही छाप गर्नको लागि पठाउनु भएको प्रधानमन्त्रीज्यूसँग पनि सोध्नु आवश्यक छ। एमसीसी को दफा 7.1 मा
नेपालको कानुन र एमसीसी सम्झौता बाँझिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। नेपालको कानुन, संविधान, ऐन सबै काम नलाग्ने यो सम्झौता यसैले संसदबाट पारित हुँदैछ। यस्तो सम्झौता हामीले पास गर्न मिल्दैन, पेश गर्न मिल्दैन यहाँ, त्यसकारण खारेज हुनुपर्छ। र यसको अनुसूची कमा व्यापक राजनीतिक सहमति कसरी छ? व्यापक राजनीतिक सहमति नेपाली कांग्रेसले अगाडि बढाउनेमा माओवादीका तत्कालीन प्रधानमन्त्री बाबुरामजीले यसलाई सुरु गर्दैमा कसरी व्यापक राजनीतिक सहमति हुन्छ? यो व्यापक राजनीतिक सहमति छैन, सम्झौतामा लेखिएको छ। यो सम्झौताको अनुसूची कमा प्राइम लाइव भयो त महोदय, यो अत्यन्त जटिल छ। स्वयं सम्झौता पत्रमै उल्लेखित छ, सम्बन्धित पक्ष र कुनै पनि देशको ऐनसम्म बाज्यो भनेदेखि त्यो एमसीसी को कानुन त्यो माथि हुनेछ भनेको, त्यसको कानुन लागू हुनेछ भनेर त्यो सम्झौतामै स्पष्ट लेखिएको छ। हाम्रो ऐन भन्दा, हाम्रो कानुन, हाम्रो संविधान भन्दा माथि एमसीसी को कानुन लागू हुनेछ। त्यसरी जाने कुरालाई सामान्य सहयोग, यो 55 अरबको कुरा ठुलो कुरा होइन। यस्ता थुप्रै भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो भनेदेखि, आज कर कतिपय संस्थाहरूले नदिएको करहरूलाई न्यूनीकरण गर्ने हो भने, लिने हो भनेदेखि त्यो चल्न सक्छ सभामुख महोदय। तर देश पैसासँग साट्न सकिँदैन, सार्वभौमिकता पैसासँग साट्न सकिँदैन। त्यसैले सभामुख महोदय, यो एमसीसी कुनै पनि प्रावधानबाट यो टेबल गरिनु हुँदैन, यसलाई खारेजी गर्नुपर्छ। जसरी श्रीलङ्काले एमसीसीलाई फिर्ता पठाएको थियो, त्यसरी हामीले पनि यसलाई खारेज गर्नुपर्छ। यो कसको बलमा ल्याइएको हो सभामुख महोदय? कसैको दमन, कसैको दबाव हाम्रो सार्वभौम सम्पन्न नेपाली नागरिकलाई सही हुने छैन। त्यसैले यसलाई खारेज गर्नुपर्छ सभामुख महोदय। आज श्रीलङ्काको जनताको दबावबाट जनताले हाम्रो राष्ट्रभन्दा माथि हामीले कुनै पनि ऐनलाई मान्न सक्दैनौँ भनेर जसरी उनीहरूको दबाव, जनताले चाहेको चाहना अनुसार आफ्नो राष्ट्रलाई जोगाउने कसले हो? यो देशलाई जोगाउने नेपालीले होइन सभामुख महोदय। त्यसैले नेपालीको चाहना छ एमसीसी खारेज गरियोस्। सरकारलाई मद्दत चाहियो भने विकासको निम्ति नेपाली जनताले आधा पेट खाएर पैसा लगानी गर्न तयार छ सभामुख महोदय। 55 अरब होइन, 56 अरब होइन, 100 अरब तपाईँले माग्नुभयो भने त्यो दिन नेपाली जनता तयार छ। त्यसैले यो एमसीसी कुनै पनि हालतमा टेबल गरिनु हुँदैन, यसलाई खारेज गर्नुपर्छ सभामुख महोदय। हाम्रो राष्ट्रभन्दा ठुलो, देशभन्दा ठुलो केही पनि छैन। यो पैसा 55 अरब केही पनि होइन। त्यसैले सम्मानीय सभामुख महोदय, यस्तो जटिल परिस्थितिमा जब नेपाली जनताले हामीलाई चाहिँदैन, सरकारलाई चाहिएको सहयोग हामी गर्न सक्छौँ। हाम्रो भूमिको विकास गर्नको निम्ति हामीले आधा पेट खाएर पैसा उठाएर सरकारलाई बुझाउन सक्छौँ भनेर नेपाली जनता आज सडकमा उत्रेको छ। यसको विरोधमा आगो बोलेको छ, घरमा खाना नपकाएर आगो निभाएर आगो रोडमा बोलेको छ। यस्तो स्थितिमा राष्ट्रियताको सवाललाई विशेष गरिकन गम्भीरता खोइ, त्यो प्रति गम्भीरता खोइ सरकारको, त्यो गम्भीरता जान आज देखाउनु पर्छ सभामुख महोदय। त्यसैले सम्मानीय सभामुख महोदय, यो आवाज एउटा पार्टीको होइन, यो आवाज नेपाली जनताको, यो माग नेपाली जनताको। त्यसैले यो चिजलाई मध्यनजर गर्दै सम्मानीय सभामुख महोदय, यो एमसीसीलाई खारेज गर्नुहोस्, यसलाई फिर्ता पठाउनुहोस्। यही नै सम्मानित हुनेछ, यही नै राष्ट्रको हितमा हुनेछ। राष्ट्र रहे, देश रहे, नेपाली रहने हो, पार्टी हुने हो, त्यसपछि यो पार्टी चाहिने। देशै नरहे कुनै पार्टीको अस्तित्व रहँदैन। त्यसैले सम्मानीय सभामुख महोदय, एमसीसी टेबल होइन, यसलाई सूचीबाटै खारेज गरेर जानुपर्छ। यही भन्दै सम्पूर्ण नेपाली जनताको आवाजलाई सम्मान गर्नको निम्ति सम्मानीय सभामुख महोदयलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, विगत लामो समयदेखि जारी अवरोधका कारण संसद सुचारू हुन सकिरहेको छैन।
यसबाट राज्य सञ्चालनका सम्पूर्ण पक्ष र आयामहरूमा प्रभाव परिरहेको छ। राष्ट्रिय महत्त्वका विषयवस्तुहरूलाई समेत छलफलमा ल्याई निष्कर्षमा पुग्नुपर्ने अवस्थामा जारी अवरोधले प्रतिकूलता सिर्जना गरेको बेहोरा हामी सबैलाई अवगत नै छ। दलका शीर्ष नेताहरू, सांसदहरू, संविधानविद, कानुनविद, सञ्चार जगत, बुद्धिजीवी एवं लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको सार्वभौम संसदमा छलफल होस् भन्ने भावनाको समेत सम्मान गर्दै नेपाली समाजलाई थप ध्रुवीकरण हुनबाट रोक्न पनि राष्ट्रिय महत्त्वका विषयवस्तुहरूलाई कार्यसूचीमा समावेश गरी छलफल गरिनु उपयुक्त हुन्छ भन्ने लागेको हुँदा अहम महत्त्वका विषयहरूलाई आजको कार्यसूचीमा समावेश गरिएको छ। सोही मान्यतालाई आत्मसात गर्दै छलफलको वातावरण बनाउन सम्बद्ध सबैलाई सहयोगको लागि अपिल गर्दछु। साथै कार्यसूचीलाई अगाडि बढाउन यहाँहरूबाट सहयोग हुने आशा एवं विश्वास राख्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव श्री गोपालनाथ योगीलाई लोकसेवा आयोग विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट संशोधनसहित प्राप्त सन्देश टेबल गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट मान्य कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री वीरेन्द्र प्रसाद पौडेललाई राष्ट्रिय समावेशी आयोगको तेस्रो वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रिय समावेशी आयोगको तेस्रो वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 सदन समक्ष प्रस्तुत गर्दछु। हस्, धन्यवाद। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्रीको तर्फबाट मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई नेपाल सरकार र अमेरिकी सहयोगी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सन्धि ऐन 2047 को दफा 4 को व्यवस्था बमोजिम नेपाल सरकार मन्त्री परिषदले मिति 2075-10-25 में नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीच भएको अनुदान सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टलाई अनुमोदन गर्नका लागि सङ्घीय संसदमा पेश गर्न अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरे अनुरूप नेपालको संविधानको धारा 279 बमोजिम प्रतिनिधि सभाको साधारण बहुमतबाट सम्झौता अनुमोदन गर्नका लागि तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सम्मानित सदन समक्ष प्रस्ताव पेश गर्नुभएको मान्य सदस्यहरूलाई विदितै हुनुपर्दछ। साथै मान्य सदस्यहरूले यस विषयमा अध्ययन गरी विभिन्न समयमा आफ्नो भनाइ राख्दै आउनुभएको छ। सरकार
अविच्छिन्न उत्तराधिकारीवाला संस्थाको रूपमा रहने भएको हुँदा नेपाल सरकारले विगतमा गरेका कुनै पनि निर्णयको पालना गराउनु र निष्कर्षमा पुर्याउने दायित्व वर्तमान सरकारको हुने यथार्थलाई मनन गरी नेपालको संविधानको सर्वोच्चता सर्वोपरिता सम्झौताको कुनै व्यवस्था र शर्तभन्दा माथि रहेको स्पष्ट हुँदै नेपालको सार्वभौम सत्ता स्वतन्त्रता स्वाधीनताको अक्षुण र उल्लङ्घनीय रहेको राष्ट्रिय प्रतिबद्धता प्रकट गर्दै संयुक्त राष्ट्रसङ्घको बडापत्र असंलग्न पञ्चशीलको सिद्धान्त अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता अनुसार कुनै सैन्य सङ्गठनमा सामेल नहुने नेपालको परराष्ट्र नीतिको परम्परालाई आत्मसात गर्दै उक्त प्रस्ताव अनुमोदन गरिदिनु हुन म यस सम्मानित सदन समक्ष प्रस्ताव गर्दछु। सम्माननीय सभामुख महोदय, यो प्रस्ताव अमेरिकी सहयोग निकाय एमसिसीले नेपाल सरकारलाई 400 केबी क्षमताको विद्युत प्रसारण लाइन निर्माण र देशका विभिन्न स्थानमा सडक खण्डहरूको मर्मत सम्मारका लागि अमेरिकी डलर 500 मिलियन अमेरिकी डलर अनुदान सहायताको रूपमा उपलब्ध गराउने विषयसँग सम्बन्धित छ। नेपाल सरकार र एमसिसी बीच सम्मत 2074 भदौ 29 गते भएको सम्झौता अनुसार यो सम्झौता कार्यान्वयनमा आएको मितिले 5 वर्षभित्र सहयोगबाट सञ्चालन हुने आयोजना सम्पन्न हुनुपर्ने हुन्छ। सम्झौता कार्यान्वयन इन्ट्री इन्टु फोर्समा जानु पूर्व प्रतिनिधि सभाको सामान्य बहुमतबाट अनुमोदन हुनुपर्ने गरी कानुन न्याय तथा संसदीय मामला मन्त्रालयले 2075 पुस 26 गते राय दिएको हुँदा यो सम्झौता अनुमोदनका लागि प्रस्ताव गरिएको छ। यो सम्झौतामा हस्ताक्षर हुनुअघि गरिएको अध्ययनले विद्युत प्रसारण लाइनबाट 2 करोड 30 लाख तथा सडक मर्मत कार्यबाट 10 लाख जनताले प्रत्यक्ष लाभ प्राप्त गर्ने प्रारम्भिक अनुमान गरेको थियो। यो परियोजनाबाट 50 लाख घरधुरी लाभान्वित हुनेछन्। यसका अतिरिक्त यो सम्झौताको कार्यान्वयनबाट नेपाललाई दिए अनुसारको फाइदा हुन्छ। नेपालको ऊर्जा तथा यातायातको क्षेत्रको विकासका लागि एमसिसी अमेरिकी डलर 500 मिलियन हालको विनिमय दर अनुसार करिब 60 अरब रुपियाँ अनुदानको रूपमा प्राप्त हुने। काठमाडौँको लप्सीफेदीदेखि नुवाकोटको रातमाटे हुँदै हेटौँडा र दमौली हुँदै बुटोलसम्मको 400 केबी क्षमताको करिब 300 किलोमिटर लामो प्रसारण लाइन निर्माण भई सो आसपासका विद्युत आयोजनाहरूबाट उत्पादित विद्युत प्रसारण सहयोग पुग्नुको साथै देशभर प्रसारण लाइनको जालो फैलाउन मद्दत पुग्ने। यो अनुमोदन सहायता विद्युत प्रसारण लाइन निर्माणमा कोसे ढुङ्गा भई देशको आर्थिक सामाजिक विकासका लागि महत्त्वपूर्ण साधनको रूपमा रहेको विद्युत शक्तिको उपलब्धता सहज भई उत्पादन क्षेत्र सबल बन्ने, नेपालमा उत्पादित जलविद्युतले बजार पाउने र आम जनताको दैनिकी जीवनका लागि अपरिहार्य विद्युत शक्ति उपलब्ध हुने भई दिगो विकासमा सहयोग पुग्ने। विद्युत प्रसारणको सुनिश्चितता पछि विद्युत उत्पादनमा थप लगानी आकर्षित हुने। सडक खण्डहरूको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमको मर्मत भई यातायात सुविधा सहज हुने र यस्तो मर्मत कार्यको अनुभव अन्य सडक खण्डमा समेत उपयोग गर्न सकिने। हाल उच्च क्षमताको एकमात्र अन्तर्राष्ट्रिय प्रसारण लाइन भएकोमा यस सहायताबाट निर्माण हुने प्रसारण लाइनमा जोडिने गरी अर्को अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न आधार खडा भई नेपालमा उत्पादित बचत विद्युत व्यापारका लागि ढोका खुल्ने। यसबाट नेपालले प्रत्यक्ष लाभ लिन सक्ने। सम्माननीय सभामुख महोदय, यस सम्झौताको कार्यान्वयनका लागि अन्य सबै पूर्व शर्तहरू पुरा भइसकेकोले यसको अनुमोदन पश्चात यसबाट सञ्चालन हुने आयोजनाहरू सुरु भएको मितिले 5 वर्षभित्र सम्पन्न भई आयोजनाको प्रतिफल समयमै प्राप्त हुनेछ। अमेरिकी सहयोग निकायले अमेरिकी डलर 500 मिलियन उपलब्ध गराउने र नेपाल सरकारले
5 वर्षको अवधिमा अमेरिकी डलर 130 मिलियन बराबरको रकम वार्षिक विनियोजन गरी बेहोर्नेछ। यस सम्झौता बमोजिम आयोजनाहरू निर्धारित मितिभित्रै सम्पन्न गर्न बृहत्तर राजनैतिक सहमति आवश्यक भएकाले सबै नेपालीले राष्ट्रिय गौरवको रूपमा यो आयोजनालाई स्वामित्व लिन सक्ने गरी यस सम्झौतालाई जनप्रतिनिधिहरूबाट संवैधानिक व्यवस्था अनुरूप अनुमोदन हुन उपयुक्त हुने भएकाले सम्माननीय सभामुख मार्फत म सबै माननीय सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु र सबै माननीय सदस्यहरूलाई विकास परियोजनाबाट प्राप्त हुने लाभ समयमै प्राप्त गर्न सहयोग गर्न आग्रह गर्दछु। अन्तमा सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2075 को नियम 222 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब अर्को बैठक 2078 साल फागुन 12 गते बिहिबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।